प्रचण्डको चीन भ्रमण अघि भारतले गर्यो महत्वपूर्ण निर्णय। नेपालको 10,000 मेगावाट बिजुली किन्न भारतीय मन्त्री परिषदको स्वीकृति। कोसेढुङ्गा साबित हुने प्रधानमन्त्री प्रचण्डको तर्क। नेपालले चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम राख्नु पर्ने सभापति शेरबहादुर देउवाको भनाई। शेरबहादुर देउवाले सुनाए प्रहरी अधिकृत हटाएको कुरा। आफू गृहमन्त्री हुँदाका कुरा निकाल्दै देउवाले भने फुर्ती देखाउने प्रहरीलाई निकाल दिए। फोहोर मैला व्यवस्थापनका लागि तीनै तहका सरकार गम्भीर बन्नु पर्ने प्रचण्डको तर्क। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच सिंह दरबारमा छलफल। संसदीय समितिमा पनि पायो बालनको विवादित स्टाटसले प्रवेश। एमाले सांसद अग्रहरि भन्छन् 100% सही रहेको छ। कागबेनी बाढीको अवलोकनमा पुगे गृहमन्त्री नारायण काजी श्रेष्ठ। राहतसँगै दीर्घकालीन पुनर्निर्माण गरिने प्रतिबद्धता। प्रधानमन्त्री प्रचण्डले भोटको बदलामा जातीय राज्य दिन्छु भन्न नमिल्ने शेखर कोइरालाको टिप्पणी। सुन तस्करीमा प्रमाण भेटिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग सीआईबीले लियो 4 घण्टा बयान। सुन तस्करी प्रकरण सीमा क्षेत्रबाट एक पक्राउ काठमाडौँ ल्याइँदै हङकङ पठाइएको गाँजा र चरेस एक्सरे मेसिनमा जाँचै नगरी पठाइएको खुलासा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थपियो 500 वटा ब्यागेज ट्रली। नर्सिङ कलेजमा भर्ना खोल्नु पर्ने माग गर्दै माइती घरमा प्रदर्शन गरियो। एकै प्रकृतिको मान्छे एउटै समितिमा थुप्रो नलगाऊ भन्दै गोकुल बासकोटाको भनाई। गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन हुनुपर्ने हृदयराम थानीको भनाई। गाई गोरु वध गर्न पाउने कानून बनाउन सांसद राईको माग। कारागारबाट भागेका भाइ नाइके खोज्न 250 बढी सुरक्षा कर्मी परिचालन। सरकारले जग्गा उपलब्ध गराई क्रिकेट स्टेडियम बनाउन काठमाडौँ महानगरपालिकाले पहल गर्ने मेयर पालन शाहको तर्क। राजनीतिक दलहरूको खाता सार्वजनिक लेखा समितिले हेर्नु पर्ने सांसद योगेश भट्टराईको तर्क। एमाले लुम्बिनी अधिवेशन 39 प्रतिनिधिले हालेनन् भोट। दुर्गा परसाईलाई थुन्नु पर्यो भन्दै प्रहरीका को गयो। परसाई भन्छन् नेपाल फर्केर देखाइदिन्छु। श्रमदानको नाममा हर्क साम्पाङको श्रम शोषण कहिलेसम्म हो भन्दै पूर्व उपमेयर भण्डारीको प्रश्न। सार्वजनिक शौचालय छोपिने गरी प्रदर्शनी मार्गमा टहरा राखेपछि महानगरले हटायो। एलओडी कर छली प्रकरण। फर्जी बिल बिजक प्रयोग गर्दै कर छलीको प्रमाण भेटियो। विस्तृत अनुसन्धान गरिने। लोड सेडिङका कारण क्याम्पसमा पढाउन समस्या। टर्च बाल्नु पर्ने बाध्यता। सोलर बत्ती जडानमा गाउँपालिकाका अध्यक्ष र लेखापालले लिए घुस। विशेष अदालतमा मुद्दा दर्ता। महोत्तरीको सोनामा गाउँपालिकामा विद्यार्थी र प्रहरी बीच झडप। हवाई क्षेत्र सुरक्षित बनाउन पोखरा र जोमसोम बीचमा 3 ठाउँमा मौसमको जानकारी दिने क्यामेरा राखिने। पहिलो पटक नेपाली भलिबल खेलाडीलाई मासिक पारिश्रमिक प्रदान गरियो। नेपाली क्रिकेट टिम बुधबार स्वदेश फर्कँदै। एसिया कप हेर्न श्रीलङ्का गएका नेपालीहरूको खर्च 30 करोड रुपैयाँ। भगवत र गीता पात्रको नाम हो। यसमा विवाद गर्नुपर्ने केही पनि रहेको छैन भन्दै सुनिल थापाको स्पष्टीकरण। संखुवा सभामा कोरोना विरुद्धको बुस्टर खोपको अभियान सुरु गरियो। चोरेको सुन ब्याङ्कमा धितो राखेर ऋण लिएपछि युवती परिन् पक्राउ। पेप्सीकोला दुर्घटना। लेन क्रस गर्ने मोटरसाइकल चालक परे पक्राउ। नक्कली विज्ञापनको भर पर्दा रु 34 लाख रुपियाँ डुब्यो। 1.5 लाख रुपियाँ भन्दा बढी कमाई हुने काममा पोर्चुगल पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गर्ने पक्राउ। र चीनको ग्रेट वालमा क्षति पुर्याउने 2 जना पक्राउ। दर्शक महानुभाव नमस्कार। तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 20 गते बुधबार। यसबेसम्म 2023 सेप्टेम्बर 6 तारिक। यसगरी आज भदौ कृष्ण सप्तमी तिथि सँगै श्री कृष्ण जन्माष्टमी मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस पनि परेको छ। श्री कृष्ण जन्माष्टमीको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी। देशमा कोहोलो मचाइरहेका विभिन्न प्रकरण। स्वास्थ्य सम्बन्धी जानकारी। खेल खबर। देश तथा विदेशमा घटेका घटना। ब्रेकिङ न्यूज अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। नेपालको 10,000 मेगावाट बिजुली किन्न भारतीय मन्त्री परिषदको स्वीकृति। कोसेढुङ्गा साबित हुने प्रचण्डको भनाई प्रसंगबाट।
भारतको मन्त्री परिषदले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्न खरिद गर्ने स्वीकृति दिएको छ। नरेन्द्र मोदी नेतृत्वको केन्द्रीय सरकारको मन्त्री परिषदले नेपालसँग भएको बिजुली खरिद सम्झौता स्वीकृत गरेको भारतीय संचार माध्यमले जानकारी दिएका छन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको बेला नेपाल र भारत बीच 10,000 मेगावाट बिजुली किनबेचको सम्झौता भएकोमा भारतले सम्झौतालाई औपचारिक रूप दिएर मन्त्री परिषदबाटै पारित गरेको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले पनि भारतले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने निर्णय गरेको उल्लेख गर्दै बिजुलीको क्षेत्रमा नेपालका लागि यो ठूलो उपलब्धि भएको बताएका छन्। भारतको यो निर्णयले नेपालको आर्थिक विकास र पुनः संरचनामा महत्वपूर्ण भूमिका खेल्न सक्ने उनको भनाई रहेको छ। भारतीय मन्त्री परिषदले बिजुली खरिद सम्झौता स्वीकृत गरेको जानकारी प्राप्त भएको नेपालको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। भारतको यो निर्णय नेपालको आर्थिक विकासका लागि कोसे ढुङ्गा साबित हुने प्रचण्डको भनाई रहेको छ। प्रचण्डले नेपालले जलविद्युत क्षेत्रमा ठूलो परिवर्तन ल्याइरहेको र जलविद्युत क्षेत्रमा विदेशी लगानी भित्राउने वातावरण सिर्जना गरिरहेको पनि जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नु नै बुद्धिमता हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले दुई देशसँग सन्तुलन कायम हुनुपर्ने बताएका छन्। यसैगरी सभापति शेरबहादुर देउवाले कर्मचारी प्रशासनले मन्त्रीको कुरा मान्नुपर्ने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले कतिपय कुरा चित्त नबुझे पनि मन्त्रीको निर्देशन मान्नु पर्ने बताएका हुन्। आफू गृहमन्त्री हुँदाको घटना सुनाउँदै एकजना प्रहरी अधिकृतले मन्त्री भनेको भोलि गइहाल्छन् भनेर भनेको नमानेपछि हटाएको घटना स्मरण गराएका छन्। म जानु भन्दा पहिला तिमीलाई नै हटाउँछु भनेर प्रहरी अधिकृतलाई नै हटाइदिएको उनको भनाई रहेको छ। म भर्खर गृहमन्त्री भएको थिएँ, एउटा पुलिस अफिसरले यी गृहमन्त्रीहरू भोलि गइहाल्छन् नि भने म त जाउँला, तिमी चाहिँ जाऊ भनेर मैले निकाल्दिए। आउने जाने हो तिमी त, त्यस कारणले नहुने कुराहरू गर्न हुँदैन। 2048 सालमा गृहमन्त्री हुँदा देउवाले रत्न शमशेरलाई हटाएर मोतीलाल बोहरालाई आइजिपी बनाएका थिए। नेपालमा बिजुली सबैभन्दा बढी भए पनि खरिदकर्ता नभएकाले भारतसँगको सम्बन्ध राम्रो बनाइराख्न आवश्यक रहेको उनको भनाई रहेको छ। भारतसँगको सम्बन्ध राम्रो नभएमा नेपालले उत्पादन गरेको बिजुली नकिन्ने पनि देउवाको तर्क रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने सम्बन्धमा सरकारवाला निकाय र पक्षका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। हिजो मंगलबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले काठमाडौँको फोहोर व्यवस्थापन, फोहोरको दीर्घकालीन समाधान र सरकारको तर्फबाट चाल्नुपर्ने कदमबारे सरकारवाला पक्ष र निकायहरूसँग छलफल गरेका हुन्। बैठकमा फोहोरको दीर्घकालीन समाधानका विविध पक्षबारे सहभागीहरूले आफ्नो धारणा राखेका थिए। बैठकमा बन्चरी डाँडाको फोहोर व्यवस्थापन, स्थानीय प्रभावित जनताले उठाएका मागहरू, डम्पिङ साइटका लागि जग्गा खरिद लगायतका विषयहरूमा छलफल भएको थियो। यसका लागि उच्च स्तरीय संयन्त्र आवश्यक रहेको र सोका लागि कानूनी प्रबन्ध आवश्यक रहेकोमा जोड दिएको छ। बैठकमा बोल्दै प्रचण्डले आउँदो मन्त्री परिषदको बैठकबाट देशभरिको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी र संयोजन शहरी विकास मन्त्रालयको हुने गरी ठोस निर्णय गरिने पनि जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच सिंहदरबारमा छलफल भएको छ। उनीहरूबीच मंगलबार छलफल भएको हो। संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र प्रचण्डको आसन्न चीन भ्रमणबारे कुराकानी भएको उनको सचिवालयले जानकारी दिएको छ। समसामयिक विषयमा कुराकानी भएको हो। संसदमा रहेका विधेयक र आसन्न चीन भ्रमणबारे उनले जानकारी गराएका हुन्। प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यको भनाई रहेको छ। प्रचण्डले प्रमुख प्रतिपक्षी दलसँग नियमित छलफल गर्दै आएका छन्। प्रचण्ड संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिन भदौ 30 गते अमेरिकाको न्यूयोर्क जाँदैछन्। त्यहीबाट उनी चीन भ्रमण जाने तयारीमा रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बेला बेलामा चर्चामा आइरहन्छन्। गत वर्षको वैशाखमा सम्पन्न स्थानीय निकायको निर्वाचनमा काठमाडौँ महानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वारी दिएपछि चर्चामा आएका शाह शानदार मतसहित निर्वाचित भएपछि उनको चर्चा रातरात चुलिँदै गएको छ। उनै मेयर शाहले गत शनिबार साँझ सामाजिक सञ्जालमा लेखेको एउटा स्टाटसले यति बेला उनको चर्चा र आलोचना दुवै भइरहेको छ। काठमाडौँ महानगरपालिका जस्तो देशकै शक्तिशाली स्थानीय तहका मेयर शाहले आफ्नै
पत्नी सबिना काफले सवार सरकारी गाडी कोटेश्वरमा प्रहरीले रोकेर केरकार गरेपछि आक्रोशित बनेका शाहले शनिबार राति 9 बजे सरकारलाई चोरको उपनाम दिँदै भोलिबाट महानगरको गाडी रोकिएमा सिंहदरबारमा आगो लगाइदिने धम्की दिएका थिए। यद्यपि उक्त स्टाटस आइतबार राति नै डिलिट भइसकेको छ। मंगलबार बसेको संसदको उद्योग वाणिज्य तथा श्रम र उपभोक्ता समितिको बैठकमा सांसदहरूले पक्ष र विपक्षमा आफ्नो धारणा राखेका छन्। हिजोको बैठकमा बोल्दै नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरीले बालनको आक्रोशलाई समर्थन गरेकी हुन्। सांसद अग्रहरीले भन्सारबाट 100 किलो सुन बाहिरिँदा समेत समात्न नसक्ने सरकार चोर नै भएको र बालन शाहले भनेका कुरा 100% सही भएको बताएकी छिन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुस्ताङ स्थित बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा कागबेनी बाढीबाट भएको क्षतिको मंगलबार स्थलगत अवलोकन गरेका छन्। अविरल वर्षसँगै साउन 28 गते स्थानीय काग खोलाको बाढीले घर, कृषि उपज, सार्वजनिक एवं व्यापारिक संरचना, होटल, पुल, विद्यालय, प्रहरी चौकी, पशुपन्छी सवारी साधन, गुम्बा, कागबेनी श्राद्ध स्थल, खानेपानी, सिंचाई र नगद तथा अन्य भौतिक वस्तुसहित अरबौंको क्षति गरेपछि तत्काल राहतमा वृद्धि र कागबेनी जस्तो ऐतिहासिक तीर्थस्थलको दीर्घकालीन पुनर्निर्माणको प्रतिबद्धता समेत गृहमन्त्री श्रेष्ठले जनाएका छन्। क्षतिको अवलोकनपछि प्रभावित सहित जनप्रतिनिधि र स्थानीय प्रशासनलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले तत्कालीन प्राथमिक आवश्यकतालाई समाधान गर्दै प्राविधिक र योजनाविदको अध्ययनमा आधारित निष्कर्ष निकालेर कागबेनीको पुनर्निर्माण गरिने रणनीतिक रूपले व्यवस्थित बस्ती बसाइने पनि दाबी गरेका छन्। त्यसक्रममा उनले खानेपानी, गुणस्तरीय खाद्य वस्तु र बसोबासमा कुनै कमजोरी हुन दिन समेत स्थानीय प्रशासनलाई निर्देशन दिएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले पार्टीका स्थानीय नेता कार्यकर्ताहरूसँग समेत मुस्ताङमा भेटघाट गरेका छन्। 3 महिने जनतासँग माओवादी अभियानले पार्टीमा उत्साह पैदा गरेको र सरकारले सुशासनका पक्षमा थालेको कामले जनतामा समेत उत्साह पैदा गरेको उनको दाबी रहेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति प्रति आपत्ति जनाएका छन्। जातीय पहिचानको राज्य बनाइदिने जस्ता अराजक किसिमले प्रचण्डले बोल्न नहुने उनको भनाई रहेको छ। उनले प्रचण्डको अभिव्यक्तिलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। पार्टी निकट कर्मचारीहरूको संगठन नेपाल निजामती कर्मचारी युनियनले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले प्रधानमन्त्री दाहाल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने बताएका छन्। नेता कोइरालाले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर पार्टी निकट कर्मचारी संगठनको समस्या समाधानका लागि सचेत गराउन सभापति शेरबहादुर देउवालाई पनि सुझाव दिएका छन्। उनले संघीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सह महामन्त्री जीवन परियारको नेतृत्वमा एउटा छुट्टै समिति बनाउन पनि सभापति देउवासँग आग्रह गरेका छन्। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग सीआईबीले बयान लिएको छ। 60 किलो सुन प्रकरणमा कनेक्सन देखिएपछि सीआईबीले पुनसँग बयान लिएको छ। अनुसन्धानमा खटिएको प्रहरी टोलीले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग पुनको कनेक्सन देखिएको प्रमाण फेला परेको जानकारी प्राप्त भएको छ। दिपेशसँग सीआईबीको टोलीले करिब 4 घण्टा बयान लिएको छ। बयानका लागि दिपेश सीआईबी परिसरमै पुगेका थिए। सुन तस्करीमा उनले आफ्नो संलग्नता बारे बयान दिएको सीआईबी स्रोतले जानकारी दिएको छ। दिपेश माओवादी केन्द्रको भातृ संस्था अखिल क्रान्तिकारीका महासचिव रहेका छन्। हङकङबाट काठमाडौँ तस्करी भएको उक्त सुन प्रकरणमा सीआईबीले विभिन्न 100 जना व्यक्तिको नाम निगरानीमा राखेर अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा 6 जना विदेशी सहित 26 जना प्रहरीको नियन्त्रणमा रहेका छन्। यसैगरी हङकङबाट ल्याइएको झण्डै 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले थप 1 जनालाई पक्राउ गरेको छ। रूपन्देही घर भई हाल काठमाडौँको टोखा बस्ने सुमन खरेललाई नेपाल भारत सीमा क्षेत्र कपिलवस्तुबाट पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब उपरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। सुन तस्करी प्रकरणको सूचना संकलनका लागि प्रहरीको एउटा टोली भारत गएको छ भने प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज आचार्य हङकङ गएका छन्। उनीहरूले अहिले पनि तस्करीका सूचना संकलन गर्ने काम जारी राखेको प्रहरीको भनाई रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर तस्करी गरेर लैजान लागेको बेला काठमाडौँको सिनामंगलबाट साउन 3 गते राजस्व अनुसन्धान विभागले 60 किलो 716 ग्राम सुन बरामद गरेको थियो।
यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै हङकङ पठाइएको लागु औषध गाँजा र चरेस त्यहाँको एक्सरे मेसिनमा जाँच नै नगरी पास गराइएको खुलासा भएको छ। नेपाल एयरलाइन्सको विमान मार्फत गएको साउन 26 गते गाँजा र चरेस हङकङ पठाइएको थियो। विराट ग्लोबल प्राइभेट लिमिटेड मार्फत कार्गोबाट नेपालमा उत्पादित गाँजा चरेस हङकङ पुर्याइएको खुलासा भएको हो। उक्त गाँजा र चरेस हङकङ प्रहरीले बरामद गरेको थियो। नेपाल बाहिर पठाइने कार्गोको सामग्री चेकिङमा विमानस्थलमा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोली पनि खटिने गरेको छ। ब्युरोकै एक टोलीले सो प्रकरण बारे छानबिन गरिरहेको छ। एक्सरे जाँच नै नगरी गाँजा चरेस पास गराइएको छानबिन टोलीले पत्ता लगाएको छ। ब्युरोका प्रहरी नायब उपरीक्षक डीएसपी अनन्तराम शर्माको नेतृत्वमा छानबिन समिति बनाइएको छ। सोही समितिको प्रारम्भिक अनुसन्धानमा ड्युटीमा खटिएका प्रहरी कर्मचारीकै लापरवाही वा सेटिङमै गाँजा चरेस बाहिर गएको खुलासा भएको हो। सीसीटीभी फुटेजमा जाँच पास बिना नै कार्गोबाट सामग्री पठाइएको देखिएको छ। त्यो बेला ड्युटीमा खटिएका ब्युरोका प्रहरीलाई विमानस्थलबाट फिर्ता गरेर कारबाहीको तयारी गरिएको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ ब्यागेज ट्रली ल्याइएको छ। विमानस्थलको अन्तर्राष्ट्रिय आगमन तर्फ 500 वटा नयाँ ब्यागेज ट्रली सञ्चालनमा ल्याइएको विमानस्थलका प्रमुख प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। विमानस्थलमा यसअघि 600 वटा ब्यागेज ट्रली ल्याइएको थियो। उक्त ट्रलीलाई रिप्लेस गरेर नयाँ ट्रली सञ्चालनमा ल्याइएको तिवारीले जानकारी दिएका छन्। 3 पाङ्ग्रे ब्यागेज ट्रली नहुँदा ब्यालेन्स नमिल्ने तथा ओह्रालोमा समेत अप्ठ्यारो हुने गरेको यात्रुको गुनासो आएको थियो। नयाँ ब्यागेज ट्रलीले उक्त समस्याको समाधान गर्ने प्रमुख तिवारीले जानकारी दिएका छन्। देशभरका नर्सिङ कलेजहरूमा भर्ना खोल्नुपर्ने माग गर्दै मंगलबार काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। चिकित्सा शिक्षा सरोकार तथा संघर्ष समितिको अगुवाईमा धरना भएको छ। प्रदर्शनमा सहभागीले थाल र सिठी बजाउँदै आफूहरूका माग पूरा गर्नुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले 25औं दिन पनि धरनालाई निरन्तरता दिएका छन्। प्रदर्शनकारीले गुणस्तरीय प्राविधिक शिक्षा हाम्रो प्रतिबद्धता, विद्यार्थी बेच्न पाइँदैन, चिकित्सा शिक्षा आयोग चाहिँदैन, गोविन्द केसी र भ्रष्ट शिक्षा मन्त्री मुर्दाबाद लगायतका नारा लगाएका थिए। माइती घरमा धरनापछि नारा लगाउँदै उनीहरू नयाँ बानेश्वर पुगेका थिए। त्यसपछि पुनः माइती घर फर्किएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले निवर्तमान मन्त्रीहरू सोही प्रकृतिको संसदीय समितिमा बस्न नहुने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिको बैठकमा उनले तथ्यमा टेकेर निर्णय गर्नुपर्नेमा जोड़ दिएका छन्। पूर्व मन्त्री र भर्खर बाहिर निस्केका मन्त्रीहरू सोही समितिमा नबसौं, तरंगित भएर होइन, तथ्यमा टेकेर निर्णय गरौं, उपसमिति बनाएर बिरालो बाँध्ने काम मात्र गर्न नहुने उनको भनाई रहेको छ। नेपाली कांग्रेसका सांसद हृदयराम थानीले भ्रष्टाचारका विभिन्न प्रकरण आएको बताउँदै गिरिबन्धु टी स्टेट प्रकरण बारे छानबिन अघि बढाउनु पर्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले भ्रष्टाचार सम्बन्धी जुनसुकै प्रकरणमा समिति हुने छलफलका लागि सहयोग गर्ने बताएका छन्। सांसद थानीले अहिलेको निर्वाचन प्रणाली धान्न नसक्ने भएकाले त्यसलाई परिवर्तन गर्नतिर लाग्नुपर्ने बताएका छन्। संघीय निजामती सेवा सम्बन्धी ऐनको विधेयक अझै किन समितिमा नआएको भन्दै उनले प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले आफ्नो संस्कृति अनुसारको पर्व मनाउन गाई गोरु वध गर्न पाउने कानून बनाउन माग गरेकी छिन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकमा उनले संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर लेखे पनि कानून बनाउने क्रममा भने धर्मनिरपेक्ष ढंगको नभएको बताएकी हुन्। सांसद राईले लिम्बूको संस्कृति मनाउनका लागि गोरुको हड्डी चढाउनु पर्ने परम्परा रहेको बताउँदै त्यस्ता संस्कृति मनाउनेहरूका लागि गाई गोरु वध गर्न पाउने कानून बनाउन माग गरेकी हुन्। उनले राज्यको कुनै धर्म नहुने बताउँदै नेपालको राष्ट्रिय जनावर नै परिवर्तन गर्न पनि माग गरेकी छिन्। बर्दिया कारागारबाट 4 दिन अघि मध्यराती पर्खाल नागेर फरार भएका भाइ नाइके 30 वर्षीय अजित बुढा छेत्रीको खोजीका लागि दैनिक रूपमा 250 बढी सुरक्षाकर्मी परिचालन भइरहेका छन्। जिल्ला प्रहरी प्रमुख एसपी सुधीर राज साईले फरार अजितको खोजीका लागि दैनिक रूपमा 250 बढी सुरक्षाकर्मी परिचालन हुँदै आएको जानकारी दिएका हुन्। 150 जना नेपाल प्रहरी र 100 भन्दा बढी सशस्त्र प्रहरी परिचालन गरी फरार भएका भाइ नाइके अजितको खोजीका लागि दिनौ परिचालन गर्दै आएको साईले जानकारी
जानकारी दिएका छन्। दुई देश बीचका मुख्य चेक पोइन्टहरूमा र नेपाल तर्फका सबैतिर सम्भावित ठाउँहरूमा स्थानीयलाई समेत सूचना दिन भागेका भाइ नाइके अजितको खोजी भइरहेको एसपी साईको भनाइरहेको छ। भागेका अजितको खोजीका लागि तालिम प्राप्त कुकुरहरूको पनि प्रयोग गरिएको छ। एसपी भण्डारीका अनुसार अत्याधिक गर्मीका कारण 2 दिन ट्र्याक गर्न लगाउँदा हिट स्ट्रोक भएर रोज नामक एउटा कुकुर पनि मरेको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले सरकारले जग्गा उपलब्ध गराए महानगरले क्रिकेट स्टेडियम बनाउन पहल गर्ने बताएका छन्। एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको खेल हेर्न श्रीलंका पुगेका उनले सामाजिक सञ्जालमा लेखेका हुन्। नेपाल सरकारले काठमाडौँ महानगर वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरबाट रंगशाला बनाउन पहल गर्नेछौं। उनले रंगशाला बनाउने र केही ठूला खेलहरू आयोजना हुने हो भने खेल विकास हुन सक्ने पनि बताएका छन्। भारतसँगको खेलमा नेपाल 10 विकेटले पराजित भएको थियो। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद योगेश भट्टराईले राजनीतिक दलहरूको आर्थिक पारदर्शिताको विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले हेर्नुपर्ने बताएका छन्। उनले राजनीतिक दलको खर्च कसरी चलिरहेको छ भन्ने बारे संसदीय समितिले चासो राख्नुपर्ने धारणा राखेका हुन्। सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा एमाले सचिव समेत रहेका भट्टराईले राजनीतिक दलहरू पारदर्शी र जवाबदेही बन्नुपर्ने बताएका छन्। राजनीतिक दलहरूको आर्थिक व्यवहार कसरी र कोबाट चलिरहेको छ भन्ने विषयमा संसदीय समितिमा हेर्नुपर्ने बताएका छन्। उनीहरूको खर्च कसरी आएको छ, कहाँबाट चलेको छ, सार्वजनिक लेखा समितिले राजनीतिक दलसँग सम्बन्धित विषय पनि हेर्नुपर्ने भट्टराईको भनाइ रहेको छ। नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनमा भएको निर्वाचनमा 39 जना प्रतिनिधि अनुपस्थित भएका छन्। 1400 प्रतिनिधि मध्ये 665 जनाले मात्रै मतदान गरेका छन्। निर्वाचन समितिका प्रमुख हरिप्रसाद भण्डारीले 665 जनाले मतदान गरेको जानकारी दिएका हुन्, जुन कुल प्रतिनिधिको 96% रहेको छ। शनिबार उद्घाटन भएको अधिवेशनमा अध्यक्षका लागि राधाकृष्ण कणेल र हरि रिजाल बीच प्रतिस्पर्धा भएको हो। सचिवमा लक्ष्मण आचार्य निर्विरोध निर्वाचित भएका छन्। सचिव बाहेक अरू पदाधिकारी र 4 जिल्लाको भागमा परेको सदस्यमा चुनाव भएको हो। व्यवसायी दुर्गा परसाईले आफूलाई थुन्नका लागि ठूलो षड्यन्त्र भइरहेको बताएका छन्। मंगलबार हङकङ जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै परसाईले आफूलाई थुन्नका लागि भित्रभित्रै ठूलो षड्यन्त्र भइरहेको दावी गरेका छन्। केही मारवाडीहरू आईजीपी एआईजीकोमा पनि गएका थिए अरे दुर्गा परसाईलाई जसरी पनि थुन्नु पर्यो भन्दै उनले भने यिनीहरूलाई मैले जानेको छु, हङकङबाट नेपाल फर्केपछि देखाइदिन्छु कसरी उनीहरूको घर घरमा जान्छु भनेर। त्यस्तै परसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मारवाडीको पार्टनर समेत भएको आरोप लगाएका छन्। भ्रष्टाचार विरुद्ध र देश बचाउनका लागि आवाज उठाउँदा केपी ओलीले आफूलाई पागल भनेको भन्दै परसाईले ओली पनि मारवाडीको पार्टनर भएको आरोप लगाएका छन्। धरान उपमहानगरकी पूर्व उपमेयर मन्जु भण्डारीले वर्तमान मेयर हर्क साम्पाङले श्रमदानको नाममा श्रम शोषण गरेको आरोप लगाएकी छिन्। साम्पाङले धरानमा कोखाबाट पानी ल्याउनु सहनीय काम भए पनि श्रमदानको नाममा श्रम शोषण गरेको आरोप उनको रहेको छ। पत्रकारसँग कुराकानी गर्दै उनले भनिन्, खानेपानी बोर्डको पैसा पनि लगानी भएको छ। आजको दुनियाँमा श्रमदानको नाममा श्रम शोषण गर्ने कहिलेसम्म जनताको लागत रहेको छ। श्रमदानको कामको बिलमा ज्याला भनेर किन लेखियो? हिजो पनि धराने जनताको लगानी भएको थियो र 7 करोड़ खर्च गरेर 7 लाख लिटर पानी आउनु कुनै ठूलो कुरा होइन। 7 करोड़ रुपैयाँ खर्च गरेर 7 लाख लिटर पानी ल्याउनु भन्दा उक्त रकमले बोरिङ मात्रै गरेको भए 20 लाख लिटरको 7 वटा बोरिङ हुने पनि भण्डारीको भनाइ रहेको छ। उनका अनुसार 7 वटा बोरिङबाट 1,40,000 लिटर पानी आउने र त्यसले धराने जनताको पनि दुःख समाप्त गर्न सक्थ्यो। तर साम्पाङले खर्च मात्रै बढी गरेको उनको आरोप रहेको छ। साथै अहिले धरानमा ल्याइएको पानी पनि शुद्ध नभएको भण्डारीको दावी रहेको छ। काठमाडौँ महानगरपालिकाले भिरकुटी मण्डप स्थित प्रदर्शनी मार्गको केही टहरा पसलहरू हटाएको छ। प्रदर्शनी मार्गमा सञ्चालित सार्वजनिक शौचालय टोयलेट नै छोपिने गरी व्यापारिक टहरा बनाएपछि सो क्लियर गर्न महानगरपालिकाले टहरा हटाएको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। हामीले 1 वर्षदेखि नै टहरा हटाउन भनेका थियौं, तर व्यवसायीहरूले अटेर गर्दै व्यापारलाई निरन्तरता दिएपछि टहरा हटाउन बाध्य भएका हौं। सार्वजनिक शौचालय वरपर कुनै पसल वा व्यवसाय गर्न नपाइने हुँदा पनि व्यवसायीहरूले शौचालय नै छोपिने गरी टहरा खडा गरेपछि हटाउनु परेको नगर प्रहरी प्रमुख पाण्डेको भनाइ रहेको छ।
काठमाडौँको ठमेल स्थित चर्चित नाइट क्लब एलओडी माथि विस्तृत अनुसन्धान गरिने भएको छ। कर छली प्रकरणमा राजस्व अनुसन्धान विभागले गरेको प्रारम्भिक अनुसन्धानबाट एलओडीले दैनिक गर्ने कारोबारको वास्तविक बिल बिजक जारी नगरी कर छली गरिरहेको पाइएपछि विभागले विस्तृत अनुसन्धान गर्ने निर्णय गरेको छ। एलओडीको कर छली प्रकरण बारे विस्तृत अनुसन्धानका लागि विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभागका निर्देशक सन्तोष पौडेललाई अनुसन्धान अधिकृत तोकेका छन्। यो सँगै अनुसन्धान अधिकृतले अनुसन्धान शुरू गरेको मितिदेखि 6 महिनाभित्र अनुसन्धान सक्नु पर्नेछ। विभागले गत साउन 27 गते कर छलीको आशंकामा एलओडीको गोदाममा सील लगाएर विभिन्न कागजात नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका कागजात अध्ययन गर्दा कर छली भएको निष्कर्ष विभागले निकालेको थियो। हुम्लाको सदरमुकाम सिमकोटमा रहेको एकमात्रै मानसरोवर बहुमुखी क्याम्पसमा विद्यार्थीलाई पढाउन शिक्षकले टर्च बाल्नुपर्ने बाध्यता रहेको छ। विद्युत जडान गरिए पनि बिहानको समयमा लोड सेडिङ हुने हुँदा कक्षामा पढाइ सञ्चालन गर्न मोबाइलको टर्च बाल्नुपर्ने अवस्था आइपरेको क्याम्पसका आंशिक प्राध्यापक शिवराज शर्माले जानकारी दिएका छन्। बिहान 6 बजेदेखि पठन पाठन गर्नुपर्ने र त्यसबेला अँध्यारै हुने भएकाले मोबाइलको टर्च बाल्नुपर्ने अवस्था भएको शर्माको गुनासो रहेको छ। आफूले कालोपाटीमा लेख्दा मोबाइलको टर्च बाल्नु पर्ने र विद्यार्थीले पनि कापीमा टिप्दा टर्च बाल्नु पर्ने अवस्था रहेको छ। क्याम्पसमा 4 वटा कक्षा यसरी नै चल्दै आएका छन्। सामुदायिक क्याम्पस भएकाले स्रोत नहुँदा विद्युतको विकल्प खोजी गर्न नसकिएको क्याम्पस प्रमुख दीपक भण्डारीको भनाई रहेको छ। उक्त वितरण केन्द्रमा लोड सेडिङको समय तालिका हेरफेरका लागि अनुरोध गर्दा पनि नसकिने जवाफ आएको उनले जानकारी दिएका छन्। उक्त क्याम्पसमा हालै स्नातक तह पहिलो वर्षको पढाइ शुरू भएको छ। सोभियुको निर्वाचनपछि उक्त क्याम्पसमा नियमित पठन पाठन भइरहे पनि अँध्यारोको कारण निकै समस्या भएको विद्यार्थीहरूको गुनासो रहेको छ। सप्तरी जिल्लाको विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादव, लेखापाल टेक बहादुर नारायण यादव सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। सोलर बत्ती जडान लगायतका योजनाको भुक्तानी बापत सेवाग्राहीसँग घुस माग गरेको भन्ने उजुरीका आधारमा आयोगले गरेको प्रारम्भिक छानबिनपछि मुद्दा दायर गरिएको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार सोलर बत्ती जडान कार्य लगायतका आयोजनाहरूको कार्य सम्पन्नपछि गाउँपालिकाबाट रकम भुक्तानी गर्दा गाउँपालिका अध्यक्ष यादव, लेखापाल टेक नारायण र अपरेटर वीरेन्द्र कुमार यादव समेतको मिले मोतोमा सेवाग्राहीसँग 5 लाख रुपियाँ लिएको पुष्टि भएपछि मुद्दा दायर भएको छ। आयोगले 3 जना विरुद्ध 5 लाख रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिमाना सहित सजायको माग दाबी गरेको छ। महोत्तरीको सोनामा गाउँपालिका कार्यालयमा विद्यार्थी र प्रहरी बीच झडप भएको छ। सोनामा माध्यमिक विद्यालयका विद्यार्थीहरूले गाउँपालिका कार्यालयमा ढुङ्गामुढा गरेपछि प्रहरीसँग झडप भएको हो। मंगलबार दिउँसो 1 बजेदेखि गाउँपालिका कार्यालय क्षेत्र तनावग्रस्त बनेको हो। प्रहरीमाथि नै विद्यार्थीले ढुङ्गामुढा गरेका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले 1 दर्जन भन्दा बढी सेल अश्रु ग्यास पनि हानेको छ। विद्यालयमा 3 जना शिक्षकको सरुवा गरेपछि विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा संलग्नहरू विद्यार्थी भएका संयमता अपनाएर स्थिति सामान्य बनाउने प्रयास गरिरहेको महोत्तरीका प्रहरी उपरीक्षक एसपी प्रकाश मल्लले जानकारी दिएका हुन्। उनका अनुसार विद्यार्थीको ढुङ्गा मुढाबाट केही प्रहरी समेत घाइते भएका छन्। वायु क्षेत्रलाई सुरक्षित बनाउन पोखरा जोमसोमको बीचमा मौसमको जानकारी दिने क्यामेरा राखिने भएको छ। नेपालको भौगोलिक जटिलता एवं मौसमलाई मध्यनजर गर्दै वायु उडेन क्षेत्रलाई थप सुरक्षित, भरपर्दो एवं विश्वसनीय बनाउनका लागि क्यामेरा राख्न लागि हो। पोखरा जोमसोम बीच भागमा पर्ने वायु रूटमा मौसम सम्बन्धी जानकारी दिने क्यामेरा राख्न राष्ट्रिय आविष्कार केन्द्र र नेपाल नागरिक उडेन प्राधिकरण बीच सम्झौता भएको छ। क्यामेरा जडानमा लाग्ने खर्च प्राधिकरणले गर्नेछ। मौसमी क्यामेराहरू जडान गर्दा सिम कार्ड प्रयोग गरेर पठाउने डाटालाई आवश्यक पर्ने डाटा प्याकेज नेपाल नागरिक उडेन प्राधिकरणले उपलब्ध गराउनेछ। पोखरा जोमसोम वायु रूटका विभिन्न स्थानमा जडान गरिएका मौसमी क्यामेराहरू बिहान सूर्योदयदेखि बेलुकी सूर्यास्तसम्म सञ्चालन हुने पनि बताइएको छ। राष्ट्रिय महिला तथा पुरुष भलिबल टोलीमा रहेका खेलाड़ीहरूले मासिक पारिश्रमिक पाउने भएका छन्। नेपाली खेलकुदको इतिहासमा भलिबल खेलाड़ीले पहिलो पटक मासिक पारिश्रमिक पाउने भएका हुन्। राष्ट्रिय टोलीमा रहेका 12 जना पुरुष र 12 जना महिला खेलाड़ीलाई मासिक रूपमा जनै 5,000 रुपियाँका दरले पारिश्रमिक प्रदान गर्न लागि जानकारी मंगलबार आयोजित कार्यक्रममा नेपाल भलिबल संघले दिएको छ। हाल अमेरिकामा रहेका भलिबलका पूर्व खेलाड़ी, भलिबल प्रेमी र अन्य सहयोगी संघको सहकार्यमा संघले खेलाड़ीलाई मासिक
पारिश्रमिक उपलब्ध गराउन लागेको जानकारी प्राप्त भएको छ। यसका लागि हाल अमेरिकामा रहेका नेपाली भलिबल टोलीका पूर्व खेलाडी राम श्रेष्ठले समन्वय गरेको पनि संघले जानकारी दिएको छ। संघले आगामी दिनमा खेलाडीको सुविधामा थप वृद्धि गर्दै लैजाने योजना बनाएको पनि जानकारी प्राप्त भएको छ। भलिबल नेपालको राष्ट्रिय खेल पनि रहेको छ। हाल नेपालमा क्रिकेट र फुटबलका खेलाडीले मात्रै मासिक रूपमा पारिश्रमिक पाउने गरेका छन्। एशिया कप 2023 को समूह चरणबाट बाहिरिएको नेपाली राष्ट्रिय क्रिकेट टिम बुधबार नेपाल फर्कने भएको छ। नेपाली टिम अनुसार बुधबार दिउँसो 12:35 मा श्रीलंकन एयरलाइन्सबाट नेपाल आउने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। एशिया कपमा पहिलो पटक छनौट भएको नेपाली टिमले प्रतियोगिताको दुवै खेलमा हार बेहोर्नु परेको छ। प्रतियोगिताको समूह ए मा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धाको अवसर पाएको थियो, तर नेपालले पहिलो खेलमा पाकिस्तानसँग 238 र दोस्रो खेलमा भारतसँग 10 विकेटको हार बेहोर्दै समूह चरणबाट बाहिर भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एशिया कप हेर्न श्रीलंका पुगेका नेपालीहरूले 30 करोड़ रुपियाँ खर्च गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयर शाहले यस्तो जानकारी दिएका हुन्। श्रीलंकामा भएको नेपाल र भारत बीचको खेलपछि मेयर शाहले फेसबुकमा लेख्दै क्रिकेट हेर्नका लागि श्रीलंका पुगेका नेपालीहरूको खर्च मात्रै 30 करोड़ पुगेको बताएका छन्। श्रीलंकामा 40-50 जना जति भारतीय समर्थक रहेका थिए भने नेपालीहरूको संख्या 1500 देखि 2000 को बीचमा रहेको थियो। नेपाली क्रिकेट फ्यानहरू विभिन्न देशबाट श्रीलंका पुगेका थिए, बालनले लेखेका छन्। त्यस्तै बालनले फ्यानको रूपमा क्रिकेट हेर्न श्रीलंका पुग्दा श्रीलंकाको अध्यगमन पनि चकित परेको उल्लेख गरेका छन्। क्रिकेट हेर्नकै लागि संसारभरिका विभिन्न देशमा रहेका नेपालीहरू श्रीलंका पुगेपछि अध्यगमन विभागले यति धेरै नेपालीहरू किन श्रीलंका आइरहेका छन् भन्दै प्रश्न गरेको पनि मेयर शाहले जानकारी दिएका छन्। यो सँगै मेयर शाहले देशको खेल विकासका लागि सुविधा सम्पन्न रंगशाला आवश्यक रहेको भन्दै सरकारले जग्गा उपलब्ध गराए रंगशाला निर्माणको महानगरले पहल गर्ने घोषणा गरेका हुन्। झरना थापाको निर्देशनमा तयार भएको चलचित्र एक भगवत गीता नामका कारण विवादमा परेको छ। भदौ 29 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्रलाई यति बेला प्रचार प्रसारमा हिँड्न समेत मुस्किल परिरहेको छ। केही समय अघि मात्र यस चलचित्रको पोस्टर र ट्रेलर सार्वजनिक भएपछि आध्यात्मिक विकास समाज, हिन्दू जागरण नेपाल र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले चलचित्रलाई लिएर विरोध जनाएका छन्। निर्माण टिमलाई चलचित्रको प्रदर्शन रोक्न समेत हिन्दूवादी संघ संस्थाले चेतावनी दिएका छन्। नामको विषय विवाद चर्किएपछि सोमबार चलचित्र विकास बोर्डमा दुई पक्षबीच छलफल पनि भएको थियो। हिजो राजधानीमा एक कार्यक्रमको आयोजना गरी निर्माता सुनिल थापाले विवाद बारे स्पष्टीकरण दिएका छन्। हाम्रो प्रेम कथामा आधारित चलचित्र होइन। चलचित्रमा भागवत एउटा पात्रको नाम र गीता अर्को पात्रको नाम रहेको छ। खासमा हामीले चलचित्रमा एउटा धर्मलाई समातेर वा अरू धर्मको विरोध तथा नष्ट गर्ने सोचले एउटा धर्मलाई उचाल्न खोजेका होइनौ। छलफलपछि विरोध जनाउने संघ संस्थाका प्रतिनिधिले स्क्रिप्ट मागेको पनि थापा को भनाई रहेको छ। संखुवा सभामा कोरोना भाइरस विरुद्धको बुस्टर खोप अभियान शुरू भएको छ। आइतबारबाट कोरोना भाइरस विरुद्धको बुस्टर खोप अभियान शुरू गरिएको छ। बुस्टर खोप अभियानका क्रममा खोप लगाउन छुटेका 12 वर्षदेखि माथिका सबैलाई पहिलो र दोस्रो मात्रा लगाइने जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। बुस्टर खोप अभियानको पहिलो चरणमा 20,000 भन्दा बढीलाई कोरोना भाइरस विरुद्धको बुस्टर खोप लगाइनेछ। कोरोना भाइरस विरुद्धको बुस्टर अभियानमा 10 स्थानीय तहका 20,160 जनालाई खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी रोशन श्रेष्ठले जानकारी दिएका छन्। जिल्लाका 12 वर्ष माथिका 1,20,000 जनालाई बुस्टर खोप लगाउने लक्ष्य राखिएको पनि जानकारी दिएका छन्। लमजुङमा सुनका गहना चोरी गरेको आरोपमा प्रहरीले एकजना युवतीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङले 27 वर्षीय युवतीलाई गहना चोरी गरेको आरोपमा पक्राउ गरेको प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीले जानकारी दिएका छन्। बेसीसर नगरपालिका 7 की सुजा घिमिरेलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले सोमबार जिल्ला अदालत लमजुङबाट 5 दिन म्याद लिए घिमिरेमाथि अनुसन्धान अघि बढाएको छ। सुवेदीका अनुसार उनीमाथि 2वटा चोरी गरेको कसुर लागेको छ। गत वैशाख 25 गते वडा नम्बर 7 क्याम्पस रोड स्थित जमुना रिमालको घरबाट सुनका गरगहना चोरी भएको थियो। जमुना र सुजा साथीहरू रहेका छन्। प्रहरीका अनुसार सुजा एक गैर सरकारी संस्थामा काम गर्थिन्। उक्त संस्थाको कार्यालय जमुनाको घरमा रहेको थियो। घरबाट ठूलो परिमाणमा चोरी भए पनि जमुनाले प्रहरीलाई खबर गरेकी थिइनन्। चोरी भइसकेको सामान फिर्ता पाउने सम्भावना न्यून रहेको भन्दै परिवारले प्रहरीलाई खबर गरेका थिएनन्। तर साउन 30 गते बेसी शहरमै अर्को चोरी भयो। वडा नम्बर 7 कै न्यू इरा बोर्डिङ स्कुल नजिकै रहेको
भएको बालकुमारी घिमिरेको घरबाट पनि गरगहना चोरी भयो। उक्त चोरी बारे भने हल्ला खल्ला भयो। त्यसपछि सुजाले आफ्नो पनि सुन चोरी भएको भन्दै जमुनासँग झुटो कुराकानी गरेकी थिइन्। अर्को चोरी पनि भएपछि पक्राउ परेकी युवतीले जमुनासँग आफ्नो पनि गहना हराएको भनेकी रहेछन्। प्रहरी निरीक्षक सुवेदीको भनाई रहेको छ। यसरी उनीहरू दुवैले प्रहरीमा जानुपर्छ भनेर भदौ 1 गतेतिर चोरी भएको भनेर निवेदन दिएका थिए। निवेदन दिए यता प्रहरीले गहना चोरीका घटनालाई एकै ठाउँमा राखेर अनुसन्धान अघि बढाएको थियो। साउन 30 गते चोरी भएको दिनमा सुजाले बालकुमारीलाई सम्पर्क गरेको भेटिएपछि प्रहरीलाई उनीमाथि शंका लागेको थियो। आइतबार पेप्सीकोलामा भएको सवारी दुर्घटनामा 2वटा मोटरसाइकलका चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सन्तोष घले र दिपेन्द्र तमाङ रहेका छन्। मोटरसाइकलले बस अगाडिबाटै लेन क्रस गरेपछि बचाउन खोज्दा 3ख 4848 नम्बरको बसले 6 53 42 नम्बरको जीप, बागमती प्रदेश नम्बर 02041 प 4838 नम्बरको मोटरसाइकल र बागमती प्रदेश नम्बर 02037 प 5311 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। सवारी दुर्घटनाको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। फुटेजमा बस अगाडिबाट एक मोटरसाइकलले लेन क्रस गरेको देखिएको छ। अचानक मोटरसाइकल अगाडि आएपछि बसले बचाउन खोज्दा 3वटा सवारी साधनलाई ठक्कर दिएको थियो। घटनामा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका थिए। वैदेशिक रोजगारीको लागि क्यानाडा जान पाइने लोभमा नक्कली विज्ञापनको भर पर्दा नेपालीहरू ठगीमा परेका छन्। उनीहरूले रु 34 लाख ठगिएपछि मात्रै आफू ठगीमा परेको सुइँको पाएका थिए। त्यसपछि उनीहरू प्रहरीको सम्पर्कमा आइपुगेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। कार्यालयका अनुसार सामाजिक सञ्जालमा आकर्षक तलब सुविधामा वैदेशिक रोजगारीका लागि क्यानाडा जान वर्क परमिट भिसा पाइने भनी नक्कली विज्ञापनमा फस्दा पीडितहरू ठूलो रकम गुमाउन पुगेका हुन्। अनुसन्धानमा उक्त विज्ञापनपछि सम्पर्कमा पुगेका पीडितलाई क्यानाडामा क्यासियरको काम लगाइदिने र त्यस बापत रु 5,45,000 रुपियाँ तलब हुने लोभ देखाएर रकम ठगी गरेको खुलासा भएको छ। पीडितलाई त्यसरी लोभ्याएर पटक पटक गरी जम्मा रु 34,57,000 पठाउन लगाई ठगी गरेपछि उनीहरू सम्पर्कविहीन भएको भनी जाहेरी परेको थियो र सोही जाहेरीका आधारमा टोली परिचालन गरी खोजी गर्न थालिएको थियो। यसरी अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न पाइएपछि जिल्ला कास्की माछापुछ्रे गाउँपालिका 6 बस्ने 30 वर्षीय लक्ष्मण नेपाली र जिल्ला सप्तरी राजविराज नगरपालिका 4 का 35 वर्षीय महावीर प्रसाद शाहलाई पक्राउ गरी कानूनी कारबाही शुरू गरिएको जानकारी प्राप्त भएको छ। प्रहरीले क्रिप्टो कारोबारमा संलग्न एक व्यक्तिलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढा नीलकण्ठ पासीकोट बस्ने पुरुषोत्तम कार्की रहेका छन्। उनी विरुद्ध नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत कारबाही भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। यसै गरी पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्युठानको मल्लरानी गाउँपालिका 4 खलंगा स्थायी घर भई अहिले काठमाडौँको सामाखुसी बस्ने नवराज खड्कालाई प्रहरीले पक्राउ गरेको छ। नवराजले सन्दीप परियारलाई पोर्चुगलमा राम्रो कम्पनीमा काममा लगाइदिने र त्यसका लागि 15 लाख रुपियाँ लाग्ने भन्दै पटक पटक गरी 3 लाख रुपियाँ लिएका थिए। पोर्चुगल पुगेपछि महिनाको 1.5 लाख रुपियाँ भन्दा बढी कमाई हुने पनि उनले जानकारी गराएका थिए। तर 3 लाख रुपियाँ रकम लिएपछि नवराज सम्पर्क विहीन भएका थिए। रकम लिएर एजेन्ट फरार भएपछि सन्दीपले वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। विभागको पत्रचार अनुसार रकम ठगी गर्ने नवराजलाई पक्राउ गरी थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभागमा पठाइएको छ। चीनको विशाल पर्खाल अर्थात ग्रेट वाल भत्काएको अभियोगमा 2 जनालाई पक्राउ गरिएको छ। उत्तरी साक्सी प्रान्तमा उत्खनन यन्त्र प्रयोग गरी ग्रेट वालको एक भागमा क्षति पुर्याएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको केबल न्यूज नेटवर्क CNN ले जानकारी दिएको छ। सुरक्षा अधिकारीहरूले अनुसन्धान जारी राखेका छन्। 32औं ग्रेट वाल खण्डका कारण पर्खाल पारी जान लामो बाटो हिँड्नु पर्ने भएपछि एकजना 38 वर्षीय पुरुष र 55 वर्षीय महिलाले उत्खनन यन्त्र प्रयोग गरी पर्खाल भत्काएर छोटो बाटो सर्टकट बनाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको अधिकारीहरूले जानकारी दिएका छन्। यो घटनाबाट राष्ट्रिय अखण्डता र सुरक्षामा खलल पुगेको पनि उनीहरूको दाबी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।